नमस्कार, आज हामी सामाजिक सञ्जालमा प्रशस्त छलफलमा आएको एउटा टपिक 6/2 × 1+2 को आन्सर कति हुन्छ भन्ने बारेमा केही छलफलहरू गर्न गइरहेका छौँ। अब यो छलफल किन गर्न जरुरी छ भने यसको बारेमा थुप्रै गणितज्ञहरूको आआफ्नो विचारहरू आए, तर विचारहरू कन्सिस्टेन्ट रूपमा आएनन्, फरक फरक रूपमा आए। खास गरी यसका दुईटा धारहरू बन्न गए। कसैले यसको आन्सर 1 भन्नुभयो भने कसैले यसको आन्सर 9 भन्नुभयो। अब किन यस्तो भयो त? यसको रुट कज के हो? के कारणले गर्दाखेरि गणितज्ञहरूको बिचमा विचारहरूमा ध्रुवीकरण भयो त भन्ने बारेमा पनि म केही कुराहरू छलफल गर्न जाँदैछु। त्यसो भएपछि मात्रै यस भिडियोको अन्ततिर अनि म यसमा कन्क्लुजनमा पुग्छु। अब यो छलफल नगरिकन सिधै यसको एन्सर भन्यो भने चाहिँ त्यति सान्दर्भिक हुँदैन कि जस्तो लागेर म यसमा केही छलफल पनि गर्न गइरहेको छु। त्यसैले कृपया भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। गणितको स्थान चाहिँ यो संसारमा ब्रह्माण्डमा नै सर्वोपरि मानिन्छ। भनिएको छ, यथा शिखा मयूराणाम नागानाम मणयो यथा तत्वद् वेदाङ्ग शास्त्राणाम गणितम मूर्धन्य स्थितम। जसरी मयूरमा त्यसको प्वाखको महत्व छ, अब नाग त्यसै गरी यसको मणिले गर्दाबढी चर्चित छ, हो त्यसै गरी हरेक वेदाङ्ग शास्त्रहरूमा चाहिँ गणितको स्थान महत्त्वपूर्ण छ भन्ने कुरा यो श्लोकले इङ्गित गर्न खोजेको बुझिन्छ। किन पनि हो भने गणित भनेको चाहिँ सबै मानव जातिहरूको मात्र नभएर ब्रह्माण्डकै टुल हो, विङ्स हो, जसबाट हामी फ्लाइ गर्न सक्छौँ। संसारमा फिजिकल वर्ल्ड, मेन्टल वर्ल्ड, प्लेटोनिक वर्ल्ड अथवा डिजिटल वर्ल्ड, यो जे छ यी सबै वर्ल्डहरूलाई व्याख्या गर्ने भनेको चाहिँ म्याथमेटिक्सले हो। त्यसैले यसलाई नेचुरल ल्याङ्ग्वेज पनि भनिन्छ। त्यसैले यसमा कुनै पनि कन्फ्युजन, एम्बिग्युटी हुनुहुन्न भन्ने कुरामा कुनै दुविधा नै छैन। यो स्पष्ट, क्लियर, क्रिस्टल र सबैले बुझ्ने खाले नै हुनुपर्छ। तर अब म्याथमेटिक्स भनेको चाहिँ एउटा एक्जियोमेटिक सिस्टम पनि हो। यसको आफ्नै स्ट्रक्चर छ, आफ्नै रुल्स छ, आफ्नै नियम छ, आफ्नै तरिकाहरू छ। अब एक्जियोमेटिक सिस्टमको बारेमा अलि डिटेलमा बुझ्नलाई मैले मेरो कक्षा कोठाको प्रयोजनमा प्रयोग गर्ने गरेको भिडियोको क्लिप पनि, त्यसको लिङ्क पनि यसै भिडियोको तल राखेको छु, हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। एक्जियोमेटिक सिस्टम भनेको चाहिँ रुल्सहरू हो, जुन ठाउँ विशेष, ठाउँ अनुसार, परिस्थिति अनुसार यो आफ्नै तरिकाले बनेको हुन्छ। र यसमा भाषाको पनि महत्त्वपूर्ण स्थान हुन्छ। जस्तै अब नेपालमा कुरा गर्दाखेरि हाम्रो विभिन्न भाषाहरू छ, तर पनि एकले गरेको कुराकानी अर्को साथीले, अर्को व्यक्तिले बुझ्न, थाहा पाउन जरुरी छ भनेर हामीले कमन नेपाली ल्याङ्ग्वेज बनायौँ। अब ज्ञान आर्जन गर्ने सिलसिलामा नेपाली भाषाले मात्रै पुगेन, संसारमा अरू पनि ज्ञानहरू छन्, त्यो ज्ञानहरू लिन र आवश्यक परेको बेला आफ्नो ज्ञानलाई संसारलाई दिन पनि जरुरी छ भनेर हामीले अङ्ग्रेजी भाषा पनि अध्ययन गर्न सुरु गऱ्यौँ, जसले गर्दा धेरै कुराहरू बुझ्न र अरूलाई बुझाउन पनि सजिलो भएको छ। अब अहिले जमाना मेसिन ल्याङ्ग्वेजको भयो। अब अहिले डिभाइससँग कुराकानी गर्ने, डिभाइसले आफ्नो कुरा भन्ने, डिभाइसबाट आफूले मद्दत लिने, यो चलन चल्ती सुरु भयो। हजुरआमाहरूको पालामा हामीलाई थाहा छ, चिठी बोकेर कति टाढासम्म जानु पर्थ्यो पढिदिनको लागि, निवेदन गर्नलाई, किनभने आफूलाई पढ्न आउँदैन थियो। अब अहिले मेसिन ल्याङ्ग्वेजको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामीले मेसिनसँग कुराकानी गर्न जानेनौँ, आफ्नो कुरा भन्न जानेनौँ, उसको कुरा बुझ्न जानेनौँ भनेदेखि हाम्रो हजुरआमाहरूकै ताल हुन्छ। फेरि हामीले आफ्ना कुराहरू गर्न साथी खोज्नुपर्ने हुन्छ, अरूलाई निवेदन गर्नुपर्ने हुन्छ। त्यस्तो नहोस् भनेर अहिले यो मेसिन ल्याङ्ग्वेज पढ्ने चलन सुरु भइसकेको छ। जस्तै धेरैजनाले पाइथन, जाभा, आर, सी यस्ता थुप्रै खाले ल्याङ्ग्वेजहरू आजभोलि सिक्न सुरु गरिसक्नु भएको छ। त्यो कारण के हो भने यो मेसिनसँग कम्युनिकेट गर्न, मेसिनलाई आफ्नो कुरा भन्न र मेसिनले भनेको कुरा बुझ्न। त्यसैले ल्याङ्ग्वेज अब ह्युमेनबाट मेसिनसम्म गइसक्यो। अब दुई खाले इन्टेलिजेन्सहरू छ यहाँ, एउटा ह्युमेन इन्टेलिजेन्स र एउटा आर्टिफिसियल इन्टेलिजेन्स अथवा मेसिन इन्टेलिजेन्स। मेसिन चाहिँ ह्युमेनले बनाउने भएको हुनाले, प्रोग्रामिङ चाहिँ ह्युमेनले गर्ने भएको हुनाले ह्युमेन इन्टेलिजेन्स चाहिँ सधैँ यो आर्टिफिसियल इन्टेलिजेन्सभन्दा माथि हुन्छ भन्ने कुरा यो आजको विवादमा पनि देखिन्छ, जुन म हजुरहरूलाई केही समयमा प्रश्न पार्नेछु। अब कुरा गरौँ कन्टेक्स्टबाट। लगभग 8 वर्ष अगाडि युट्युबमा तपाईँहरूले हेर्नुभयो भने एउटा प्रब्लम जापानमा चर्चामा आएको सुन्नुहुन्छ, जहाँ भनिएको छ यो 9 − 3/1/3+1=2 कति हुन्छ भनेर। अब यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। यो प्रश्नमा छलफल गर्नुभन्दा अगाडि चाहिँ यसलाई बुझ्ने कसरी भनेर छलफल गर्नुपर्छ। यो 1/3 एउटा एन्टिटी मान्ने हो भने यसको एन्सर 1 हुन्छ, तर 1/3 1 छुट्टै नम्बर, 3 छुट्टै नम्बर हो भनेर मान्न थाल्यो भने अनि यसको छुट्टै एन्सर आउँछ। त्यसैले मान्ने चाहिँ केलाई त भन्ने कुरा हो। मलाई लाग्छ हामी सबैले यो 1/3 जुन तरिकाले यो प्रश्नमा कम्पोज गरिएको छ त्यो एउटा एन्टिटी हो, एउटा अब्जेक्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले यसको एन्सर 1 नै हुन्छ। अब कम्प्युटरलाई जिम्मा दिनुभयो भने कम्प्युटरले यसको एन्सर 9 निकाल्छ। कम्प्युटरले किन 9 निकाल्छ भने कम्प्युटरमा प्रोग्राम गर्ने बेलामा कम्प्युटरले यसलाई अलग अलग एन्टिटीको रूपमा बुझ्छ, 1 पनि
अनि थ्रीलाई पनि, त्यसैले अभियसली अलग अलग बुझेपछि त एन्सर 9 हुने नै भइहाल्यो। तर हामी ह्युमेनले यो प्रश्न जसरी कम्पोज भएको छ, यो भाषा जसरी कम्पोज भएको छ, यो भाषा र यो सेन्ट्याक्स अनुसार हामी यसलाई अलग अलग भनेर बुझ्दैनौँ। यो 1/3 एउटा एन्टिटी हो भनेर बुझ्छौँ। यही त डिफरेन्स छ ह्युमन इन्टेलिजेन्स र मेसिन इन्टेलिजेन्समा। अब हामी हाम्रो प्रश्नमा प्रवेश गरौँ। सामान्यतया हामीसँग पेड मास वा बर्ड मासको रुल्स छ, जसमा हामी सबभन्दा पहिला ब्रैकेट्स, त्यसपछि अफ अथवा अर्डर, त्यसपछि डिभिजन वा मल्टिप्लिकेसन, त्यसपछि एडिसन वा सब्ट्र्याक्सन गर्छौँ। यो सर्वमान्य रुल्सहरू नै हो, तर पनि यसलाई सबै ठाउँमा एउटै नामले चिनिँदैन, यसलाई अलग अलग नामले चिनिन्छ। कतिपय देशहरूमा त यसलाई पेमडास, बेडमास, बोर्डमास अथवा बिडमास भनेर पनि प्रयोग गर्ने गरेको पाइन्छ। त्यसैले देशअनुसार ठाउँअनुसार यसलाई आफ्नै तरिकाले लोकलाइज गर्न मिल्छ र गर्न सकिन्छ पनि। हाम्रो प्रश्नको आन्सरमा ध्रुवीकरण हुनुको मुख्य कारण चाहिँ मलाई यो इम्प्लिसिट मल्टिप्लिकेसनको बारेमा बोध हो जस्तो लाग्छ। त्यो भनेको के हो भने ए डिभाइड बाई बिसी लेख्दाखेरि यो बिसीलाई एउटै मान्ने कि अलग अलग मान्ने। कम्प्युटरमा प्रोग्राम गर्दाखेरि बिसी भन्ने क्यारेक्टर एउटा भेरिएबल हुनलाई यसलाई सँगसँगै जोडेर लेख्यो भने यसले यसलाई एउटा अब्जेक्ट बुझ्छ र यसलाई दुईवटा अब्जेक्ट बी पनि अलग हो सी पनि अलग हो भनेर बुझ्नको लागि कम्प्युटरमा स्पेस दिनुपर्ने हुन्छ। स्पेस दिने बित्तिकै यसलाई मल्टिप्लिकेसन र दुईवटा अलग अब्जेक्ट हो भनेर बुझ्छ। तर अब हामीले बुझ्नु पर्यो के भने ए डिभाइड बाई बिसी भनेको यो ए अपन बिसी भन्न खोजेको हो कि ए अपन बी इन्टु सी भन्न खोजेको हो। हाम्रो कमन चलन चल्तीमा चाहिँ हामीले यसलाई ए डिभाइडेड बाई यो बिसी भन्न खोजेको, हाम्रो ह्युमन इन्टेलिजेन्सलाई यसरी बुझ्छ। हामी चाहिँ ए डिभाइड बाई बिसी र एसी डिभाइड बाई बी एउटै हो भनेर बुझ्दैनौँ, दुइटा अलग अलग चिज हो भनेर बुझ्छौँ। तर मेसिनले के गर्छ भने ए डिभाइड बाई बिसी र एसी डिभाइड बाई बी उसले एउटै हो भनेर बुझ्छ, किनभने उसले ए र सीको बिचमा स्पेस राख्छ, त्यो स्पेस भनेको मल्टिप्लिकेसन भन्ने बुझ्छ र उसले अर्डिनरी रुल फलो गर्छ। तर जुन राइटिङ सेन्ट्याक्स छ, यो सेन्ट्याक्सबाट हामीले चाहिँ पहिलो ए डिभाइड बाई बिसी भनेको ए बाई बिसी र दोस्रो एसी डिभाइड बाई बी भनेको एसी बाई बी भनेर बुझ्छौँ, विच इज डिफरेन्ट देन वाट द मेसिन डज। यसको अर्को पनि एक्जाम्पल छ, जस्तै ए डिभाइड बाई बी टाइम्स सी प्लस डी भन्नु र ए टाइम्स सी प्लस डी डिभाइड बाई बी भन्नु एउटै कुरा हो कि होइन। हामी ह्युमेनले यसलाई एउटै बुझ्दैनौँ, त्यो अलग हो भनेर बुझ्छौँ। तर मेसिनलाई यही कुरा इन्स्ट्रक्ट गर्यो भने चाहिँ मेसिनले एउटै हो भनेर बुझ्छ, किनभने मेसिनले यो बी टाइम्स सी प्लस डीको बिचमा स्पेस राख्छ, त्यसलाई मल्टिप्लाई गर्छ र त्यसपछि उसले आफ्नो अपरेसन्सहरू फलो गर्छ। त्यही कुरा लागु हुन्छ ए टाइम्स सी प्लस डी डिभाइड बाई बीमा। त्यसैले मेसिनले चाहिँ यो हरेक अब्जेक्टलाई एलाई बीलाई र यो सी प्लस डीलाई तिनवटालाई अलग अलग हो भनेर बुझ्छ। अब हामीले त्यसरी अलग अलग बुझ्न खोजेको हो कि होइन, ह्युमेनले त्यसरी बुझ्छ कि बुझ्दैन, हामीले जुन तरिकाले गणित पढ्यौँ र जुन गणित पढायौँ त्यसमा यसलाई अलग बुझ्ने भनेर ट्रेन गरेका छ कि छैन हामीले, त्यो कुरा महत्त्वपूर्ण हो। अर्को पनि एउटा इक्जाम्पल छ, 2√2 डिभाइड बाई 2√2 अर्डिनरी हेर्दाखेरि हामीले यसलाई एक भनेर बुझ्छौँ, एक जस्तो लाग्छ यसको एन्सर, हामी त्यही बुझ्छौँ। तर मेसिनले यसलाई एन्सर एक निकाल्दैन, मेसिनले यसलाई एन्सर 2 निकाल्छ, किनभने मेसिनले यो 4 नम्बरलाई बिल्कुलै अलग बुझ्छ। यही सेन्ट्याक्समा एक्ज्याक्ट यही सेन्ट्याक्स प्रयोग गर्यो भने मेसिनले बुझ्ने तरिका फरक हुन्छ। तर यो मेसिनको ल्याङ्ग्वेजको लागि यो लेखाइ हो कि होइन, यो लेखाइ मेसिनलाई हो कि यो लेखाइ ह्युमेनलाई हो, ह्युमेनलाई हो भनेदेखि चाहिँ हामी 2√2 डिभाइड बाई 2√2 भनेको 1 भनेर बुझ्छौँ। दिस इज वाट आवर अर्डिनरी अन्डरस्ट्यान्डिङ इज। त्यसैले अहिलेको विवादमा लाग्छ यो मेसिन भर्सेस ह्युमेन ल्याङ्ग्वेज बिचमा छ जस्तो लाग्छ, यो दुइटा अलग अलग ल्याङ्ग्वेज हो। त्यसैले यो ल्याङ्ग्वेजलाई बिचमा ल्याएर यसको एन्सरमा यसरी हामीले प्ले गर्न थाल्यो भनेदेखि चाहिँ गणित बुझाउने तरिकाहरूमा फरक पर्छ। पहिला हामीले ह्युमेनले गणित बुझ्छौँ, त्यसपछि हामी मेसिनमा कोड गर्छौँ। मेसिनमा कोड गर्ने बेलामा त्यसमा त्यसको स्ट्रक्चरहरू सेन्ट्याक्सहरू फलो गर्ने गरिन्छ, यो ल्याङ्ग्वेजै पछि फरक हुन्छ। अब बिफोर कम टु द कन्क्लुजन, यो 6/2x भन्ने जुन हाम्रो अल्जेब्रिक स्ट्रक्चर छ त्यसमा हामीले यसलाई 6/2x भनेर बुझ्छौँ कि बुझ्दैनौँ, यो 2 र एक्स अलग अलग इन्टिटी हो भनेर यसमा अलगै ब्र्याकेटिङ गर्छ कि गर्दैनौँ, मेनले बुझ्ने बेलामा यसलाई अलग अलग ब्र्याकेटिङ गरेर बुझ्छ कि बुझ्दैन, इम्पोर्टेन्ट कुरा त्यो हो। 6/ab भन्ने बेलामा ए चाहिँ अलगै नम्बर हो अनि बी चाहिँ अलगै नम्बर हो र यसको बिचमा अर्को एउटा स्पेस छ भनेर हामीले यसलाई बुझ्छ कि बुझ्दैनौँ, अथवा ए इन्टु बी चाहिँ एउटा इन्टिटी हो भनेर बुझ्छौँ। अहिलेको यो प्रब्लममा चाहिँ 6/2 × 1+3 जुन तरिकाले कम्पोज भएको छ यसलाई धेरैले यो पुअरली रिटर्न भएको छ, यो राम्रोसँग लेखिएको छैन भनेर भन्नुहुन्छ। तर मेरो विचारमा ह्युमेनको लागि चाहिँ यो पुअरली रिटर्न छैन, यो क्लियर नै छ। तर मेसिनको लागि चाहिँ ह्युमेनले जे बुझेको छ त्यो तरिकाले लेख्नलाई यो सेन्ट्याक्सले पुग्दैन, मेसिनलाई आदेश दिने बेलामा चाहिँ एक्स्ट्रा ब्राकेटिङहरूको जरुरी पर्छ। हो त्यही कारणले यहाँ विवाद भएको जस्तो फिल भएको छ। नर्मल पिपलहरूले साधारणतया यसलाई एक नै एन्सर निकाल्छन्, किनभने उनीहरूले पहिला ब्राकेट्स फलो गर्छन् र त्यसलाई 2 मल्टिप्लाई गर्छन्, त्यसैले यसमा त्यस्तो धेरै एम्बिग्युटी छ जस्तो लाग्दैन। किनपनि भने 6/2 + 4 हामीले सिकाएका छौँ कहिले काहीँ कमन झिक्न मिल्छ भनेर, त्यसैले 2 र 4 यदि 2 कमन लिने हो भने यो अहिले जस्तो सेन्ट्याक्समा जान्छ, अभियसली एन्सर त सेम आउनु पर्यो, त्यसैले यसले पनि एक नै एन्सर लिड गर्छ। हामीले यसलाई कमन लिने बेलामा यसरी एक्स्ट्रा ब्राकेट दिनुपर्छ भनेर सिकाएका छैनौँ, किनभने हामीले के फिल गर्यौँ भनेदेखि ह्युमेन ल्याङ्ग्वेजमा
ह्युमेनले बुझ्ने भाषामा यो नलेखे पनि सफिसियन्ट हुन्छ भनेर बुझ्यौँ। तर मेसिनलाई यही कुरा जिम्मा दिने हो भने यहाँ एक्स्ट्रा ब्राकेट जरुरी पर्छ। यो कुरा लगभग 7 वर्ष अगाडि युट्युबमा पाइन्छ। 3 वर्ष अघि पनि यो युट्युबमा फेरि चर्चामा आयो। त्यस्तै गत 1 वर्ष अगाडि पनि यसको बारेमा थप चर्चा भएको छ र अहिले आएर धेरै नै भाइरल भयो। भाइरल किन भयो भन्ने कुरा सम्भवतः हजुरले बुझिसक्नुभयो होला। यो 6 / 2 × 1 + 2 बुझ्ने कसरी, यो अलग अलग इन्टिटी हो भनेर 6 छुट्टै डिभाइड बाई अनि 2 छुट्टै 1 + 2 छुट्टै भनेर बुझ्ने हो भनेदेखि त्यो मेसिन ल्याङ्ग्वेजको सेन्ट्याक्स भयो। मेसिनले यसरी नै बुझ्छ र एन्सर 9 निकाल्छ। तर हामी जुन तरिकाले ट्रेन भयौँ, जुन तरिकाले हामीले सिकाइरहेछौँ र अर्डिनरी राइटिङमा लेखाइरहेछौँ, त्यो तरिका फलो गर्ने हो भने यसको एन्सर चाहिँ 1 हुन्छ। अब डिसिजन हजुर नै गर्नुहोस् कि यो डिबेट कुन ल्याङ्ग्वेजको लागि हो। सामाजिक सञ्जालमा चाहिँ 1917तिरको समयलाई रेफरेन्सिङ गरिएको छ र भनिएको छ त्यतिखेरसम्म यो मेथड ठिक हो, अहिले अब नयाँ जमाना आयो त्यसैले अहिले चाहिँ यो पछाडिको जुन मेसिन ल्याङ्ग्वेज हो त्यो तरिकाको एन्सर 9 ठिक हो भनेर भन्ने पनि गरिएको छ। त्यो पनि मेरो विचारमा त्यति उपयुक्त होइन। मेसिनसँग कम्युनिकेट गर्ने बेलामा ह्युम्यानले चाहिँ अलिक प्रिसाइस कोडिङ गरेको हुन्छ त्यो मेसिनसँग कुराकानी गर्न। अब ह्युम्यानसँगै कुराकानी गर्न चाहिँ यस्तो लेख्दा हुन्छ भनेर यसरी बुझिएको हुनसक्छ। तर पनि अन्तिममा म के निवेदन गर्न चाहन्छु भने म्याथमेटिकल राइटिङमा एम्बिग्युटी हुनु हुँदैन, स्पष्ट क्लियर क्रिस्टल हुनुपर्छ। र हामीले यो 6 / 2 × 1 + 2 हाम्रो ह्युम्यानको तरिकाले चाहिँ यो क्लियर क्रिस्टल नै छ भनेर अहिलेसम्म मान्दै आएको हुनाले धेरैले यसमा एक एन्सर हुन्छ भनेर दावी गर्नुभएको हो। अब होइन, यसलाई मेसिनसँग कम्प्याटेबल गर्नुपर्छ, हाम्रो ल्याङ्ग्वेज अब मेसिनसँग हुबहु हुनुपर्छ भन्ने यदि आर्गुमेन्ट अब हामीले सुरु गर्ने हो भने यसलाई अझ स्पष्ट पार्न चाहिँ एक्स्ट्रा ब्राकेटिङ दिएर पनि यो कुरालाई प्रस्तुत गर्न सकिन्छ। हस्, थ्याङ्क यू। सो मेरो विचार तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु हुन आग्रह गर्दै धन्यवाद हुन चाहन्छु। थ्याङ्क यू भेरी मच।